नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। घर परिवारलाई छाडेर विदेशी रहर कसैको हुँदैन। वैदेशिक रोजगारी नेपाली युवाका लागि रहर भन्दा पनि बाध्यता बनेको छ। तर विदेशिनु अघि पासपोर्ट बनाउनेदेखि श्रम स्वीकृति लिने बेलासम्म धेरै नेपाली युवा सरकारी सेवामै ठगिन्छन्। त्यसबाहेक वैदेशिक रोजगारीमा पठाउने भन्दै रकम असुलेर फरार हुने, रकम असुलेर विदेश नपठाउने, राजधानी नियन्त्रणमा लिएर राख्ने लगायतका अवैध काम गर्नेहरूको समेत उनीहरू शिकार बन्न पुग्छन्। यति मात्रै कहाँ हो र, विदेश पुगेर पनि काम अनुसारको तलब नपाउने, एउटा काम भनेर अर्कै काममा लगाउने, विभिन्न बहानामा फसाइदिने, रकम लुटिने उनीहरूको बाध्यता हुने गरेको छ। तथापि कोरोना संक्रमण दर घटेसँगै वैदेशिक रोजगारीका लागि विदेशिनीको संख्या वृद्धि भइरहेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। विदेश जानु अघि नेपालमै ढोकामा ठगिँदै युवा। पासपोर्ट बनाउनेदेखि श्रम स्वीकृति लिँदासम्म ठगी। वैदेशिक रोजगारीमा जाने बढे तर अनुगमन फितलो। यी हुन् सिन्धुपाल्चोकका बिलबहादुर तामाङ। 45 वर्षीय तामाङ रोजगारीको सिलसिलामा खाडी मुलुक साउदी अरब जाँदैछन्। नेपालमा क्षमता अनुसारको रोजगारी पर्याप्त नहुँदा उनी रोजगारीको खोजीमा साउदी जान लागेका हुन्। नेपालमै बसेर आफूहरूले श्रम लगानी गरे पनि राज्यले त्यसको उचित सम्बोधन गर्न नसकेको उनको आरोप छ। यस्तै श्रम अनुसार उचित ज्याला समेत नभएको उनी गुनासो गर्छन्। साउदी म अब 45 वर्ष रोजगारी रोजगारी यहाँ नभएर नै अब यस्तो विदेश छिर्नु परेको हो नि। राम्रो होस् भन्नु जान्छु नि। अब के राम्रो त हुँदैन होला पक्कै। तामाङ जस्तै अर्का 22 वर्षीय ज्ञानेन्द्र तिवारी पनि रोजगारीको खोजीमा साउदी जाँदैछन्। सरकारले नेपाली नागरिकलाई नेपालमै स्वरोजगार बनाउने लक्ष्यका साथ युवा लक्षित विभिन्न कार्यक्रम ल्याए पनि त्यस्ता कार्यक्रमले यी युवाहरूलाई समेटेको छैन। यस्तोमा स्वदेशमा रोजगारी नपाएकै कारण अन्य मुलुकहरूमा भौतारिनु परेको तिवारीको गुनासो छ। स्वदेशमा लगानी गरेर व्यवसाय गरे पनि सरकारी सहयोग नमिल्दा आफूहरूले त्यसको विकल्प खोज्नु परेको तिवारी बताउँछन्। म साउदी नेपालको अब यस्तै अब यो अब कहिले पनि लाग्दैन। अब नेपालको अब यो महँगी त्यस्तै, तेल बढा त्यस्तै होइन। यो घट्ने हेर्ने कहिले छैन, अब बढ्ने मात्र हो। अब यहाँ अब काम गरेर अब तलब पनि छैन। अब यहाँ अब जस गाह्रो अलिकति गाह्रै छ नेपालमा। हजुर अब राम्रै होस् जे होस्, अब फर्केर आएपछि फेरि विदेश जान नपरोस्, त्यही हो। अब अर्कोचोटि आउँदाखेरि त्यही हो, त्यति भन्ने हो। तिवारी र तामाङ जस्तै चितवनकी गीता गिरी पनि नेपालमा भने जस्तो रोजगारी नपाउने समस्याप्रति गुनासो गर्छिन्। दुबई जाँदै गरेकी गीता सरकारले नेपालमा नै भने जस्तो रोजगारीको अवस्था सिर्जना गर्न नसक्दा निकै दुःख लागेको बताउँछिन्। म दुबई नेपालको अवस्था हेर्दा त एकदम कमजोरै छ। यदि सरकारले केही राम्रो गर्ने हो भने नेपालमै मान्छेहरूले जतिसुकै दुःख भए पनि यही काम गर्थे। तर नेपालको अवस्था हेर्दा चाहिँ मलाई पनि धेरै दुःख लाग्छ। देशमा यसरी बेरोजगारीले भौतारिएकाहरू राम्रो रोजगार पाउने भन्दै विदेशिनी गर्छन्। तर विदेशिनु अगावै पनि उनीहरू पटक पटक देशभित्रै ठगिन बाध्य छन्। नेपालबाट विदेशिनी क्रममा उनीहरू कुनै न कुनै बहानामा ठगिएकै हुन्छन्। विदेश जानका लागि पासपोर्ट बनाउनेदेखि श्रम स्वीकृति लिने बेलासम्म उनीहरूलाई सरकारी सेवाले नै ठग्ने गर्छ। त्यसबाहेक उनीहरू वैदेशिक रोजगारीमा पठाउने भन्दै रकम असुलेर फरार हुने, रकम असुलेर विदेश नपठाउने, राजधानी नियन्त्रणमा लिएर राख्ने लगायतको अवैध काम गर्नेहरूको शिकार बन्न पुग्छन्। म खासै गरी इन्डिया चाहिँ न्युजिल्यान्ड पठाइदिन्छु भनेर चाहिँ मैले के अरे 12 लाख खर्च गरेर म के अरे इन्डियासम्म पुगेर फर्केँ। इन्डियामा चाहिँ के अरे मलाई नाम थापा, म मुकेश नाम गरेको, मुकेश छेत्री नाम गरेको एउटा एजेन्टले चाहिँ तपाईँको के अरे पहिला 3 लाख पछि फेरि नेपाली के अरे 3.5 लाख 4 लाख लिएर चाहिँ उसले के अरे मलाई न्युजिल्यान्ड पठाइदिन्छु भनेर 3 महिनासम्म चाहिँ इन्डियामा चाहिँ
बन्धकको रूपमा राखेर त्यो 3 महिनासम्म एकचोटि के अरे न्युयोर्कको अमेरिकाको एयर टिकट लिदियो मुम्बईबाट के अरे तपाईँको न्युयोर्कको अनि त्यस पछाडि अर्को पटक फेरि सिङ्गापुरको टिकट अर्को एउटा लिदियो अनि त्यस्तो गर्दा गर्दै आजभन्दा भन्दै 3 महिनासम्म बिताइदियो। त्यस पछाडि अनि उसले पठाउन म अब नसक्ने भयो भनेर अनि त्यहाँबाट उसलाई हामीलाई यता पठाइदियो। उसले आज दिनसम्म त्यो पैसा फिर्ता गरेको छैन। म त्यसैको लागि यो पैसा कसरी लिन सकिन्छ भनेर म यहाँनिर वैदेशिक रोजगार उसमा आएको। विदेशी भूमिमा पनि नेपाली मजदुरलाई काम अनुसार तलब नदिने, एउटा काम भनेर अर्कै काम लगाइदिने, विभिन्न बहानामा फसाइदिने, विदेशी भूमिमा उनीहरूको आय आर्जन गरेको रकम लुटिदिने र नेपाल आइसकेपछि पनि उनीहरू ठगिने गरेको समाचार यत्रतत्र आउने गरेको छ। परिवारको 2 छाक टार्न विदेशीयकाहरू मेन पावर र दलालबाट ठगिँदा कतिपय घरबारविहीन हुने अवस्थामा समेत पुगेको गुनासो गर्छन्। जुन कम्पनीमा भन्यो, जुन काम भन्यो त्यो काम दिन सकेन। फलाममा दिएको त्यो लसवा उठाउन दिएको, मेरो काम एयरपोर्टको काम भनेर गएको थियो क्लिनरमा, तर एयरपोर्टको काम दिनु भएन, फलामको काम दिनुभयो। म सकेन, म भन्नु रिटर्न गरिदियो। त्यसपछि मेरो एक्चुअली कोरोनाको त्यो बन्दीको कारणले भन्नु तिमीलाई पठाइदिन्छु पछि पठाइदिन्छु भनेर भन्यो। तर म भन्नु काम गर्दिनँ, म पठाइदिन्छु छिटो भन्छ। कोरोना छ अहिले बन्दको कारणले तपाईँलाई पछि पठाइदिन्छु, बरु काम गर। म गरेको काम 7 महिनासम्म गरेको, तर 1 रुपियाँ पनि दिएन। भन्छ म तिमीलाई जान टाइममा म पैसा तिमीलाई दिन्छु, तिमीलाई घर पठाइदिन्छु यो हडताल खुलेपछि, तर 1 रुपियाँ पनि दिएन। अनि मेन के भन्छ एमबिसीको कारणले म घर फर्केर आएको। कर्जो उठाएर विदेशतिर गएको थियो, तर त्यो कर्जो अहिले बढिसकेछ, 2 साल भइसक्यो। अहिले लिलाममा छ मेरो घर जग्गा सबै। फेरि उताबाट फर्केर आउँदाखेरि यसले भन्यो मेन पावरले तिमी आऊ, यहाँ अहिले टिकटको दाम धेरै छ, यताबाट सक्दिनँ, 1.5 लाख रुपियाँ टिकटको दाम छ, उताबाट कति पर्छ त्यो मलाई भन। म सोधेर आएर पछि भनेको उहाँ 84-85 हजार छ टिकट दाम, के गर्नुपर्छ हजुर भनेर सोधेको। भने ठिकै छ तिमी आइज, म यहाँ तिर्छु पैसा भनेर। अहिले आएपछि अहिले 1 रुपियाँ पनि दिएको छैन। 1.5 लाखको चेक दिएको थियो, म रिटर्न गरिदिएको, मानेन। मेरो त्यत्रो पैसा खर्च भएको छ। यहाँबाट त रहर छ विदेश जान, कसरी कमाएर आउने, घर हामीहरूको दुःख यस्तो हो। गरिब मान्छेको 2 रुपियाँ भयो भने हाम्रो बालबच्चालाई शिक्षा दिन भनेको खोजेर गएको हामीहरू विदेश, तर विदेशमा त्यस्तो भएन। बेरोजगारी नेपालको मुख्य समस्या हो। अधिकांश युवा रोजगारीको सिलसिलामा विदेशिन बाध्य छन्। कोरोना महामारीका कारण प्रभावित बनेको वैदेशिक रोजगारी क्षेत्र अहिले पुनः उठ्न थालेको छ। तर वैदेशिक रोजगारीमा जानेको संख्या बढेसँगै ठगिनीको संख्या पनि बढेको छ। परिवारको 2 छाक टार्न विदेशीयकाहरू कतिपय मेन पावर र दलालबाट ठगिएर घरबार विहीन समेत भएका छन्। ठगिएका नेपालीलाई विदेश स्थित नेपाली राजदूतावासले पनि खासै वास्ता गर्दैन। वैदेशिक रोजगारमा ठगिएकाहरू नेपाल फर्किएर कानुनी सेवा लिन खोज्दा पनि कानुनी झमेलाका कारण नेपालमा उल्टै थप ठगिन बाध्य छन्। यसरी रोजगारीको विकल्प खोज्दै नेपाली युवाहरू दिनानुदिन वैदेशिक रोजगारीमा निस्किएका छन्। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2075-76 मा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या 5,08,828 रहेकोमा आर्थिक वर्ष 2076-77 मा घटेर 3,68,433 रहेको थियो। यस्तै आर्थिक वर्ष 2077-78 मा 1,66,698 जनाले श्रम स्वीकृति लिएका छन्। यससँगै गत आर्थिक वर्ष 2078-79 को असार मसान्तसम्ममा 6,28,000 बढीले श्रम स्वीकृति लिएका छन्। ठगिनीको संख्या सोहरूमा जति विदेशमा गयो अथवा जति बढे त्यति नै ठगिनी संख्या पनि सोहरूमा बढ्छ। गत वर्ष 1,66,000 हुँदा अलि कम थियो, अहिले अलि बढी भएको देखिन्छ। समग्रमा भन्दाखेरि चाहिँ व्यक्तिगत र संस्थागत उजुरीको हिसाबले गर्दाखेरि जम्मा उजुरी चाहिँ 1181 वटा चाहिँ उजुरी हामी कहाँ दर्ता भएको देखिन्छ। यहाँबाट एउटा सम्झौता गरेर जानुभयो र त्यो सम्झौता भन्दा अन्य काम गर्नु पर्यो अथवा भनेअनुसार तलब पाउनु भएन अथवा अन्य सुविधा पाउनु भएन भने हामी तत्काल नै मेन पावर कम्पनीलाई बोलाएर हामी छलफल गर्छौँ र दुवै पक्षको कुरा सुनिसकेपछि यदि उहाँहरूले भनेअनुसार छ भने चाहिँ
कि चाहिँ उहाँहरूलाई भनेअनुसार दाम र काम त्यही मिलाउने व्यवस्था गर्छौँ पहिलो काम चाहिँ, किनकि उहाँहरू विदेश गइसक्नु भएको छ। होइन भने चाहिँ उहाँहरूलाई नेपाल उद्धार गर्नका लागि हामी पहल गर्छौँ र त्यसको लागि चाहिँ कम्पनीलाई विभिन्न ढङ्गले सम्झाउँछौँ, बुझाउँछौँ। होइन भने चाहिँ कानुनी प्रक्रिया पनि अगाडि बढ्छौँ। कतिपय 25-27वटा कम्पनीहरूको अहिले पनि हामीले एलटी बन्द गरेका छौँ, जसले चाहिँ विदेशमा भनौँ न अलपत्र पारेको अवस्था छ। त्यस्ता कम्पनीहरूलाई हामीले चाहिँ कानुनी प्रक्रिया अगाडि बढेर विभागका अनुसार दैनिक 1700 भन्दा बढीको संख्यामा श्रम स्वीकृति लिने गरिएको छ। यसरी दिनानुदिन ठूलो संख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीका लागि विदेशी रहँदा नेपालमै विभिन्न उद्योग तथा कल कारखाना स्थापना गरी नेपाली श्रमिकका लागि स्वरोजगार बनाउने तर्फ पनि समयमै सरकारको ध्यान जान जरुरी छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हा र सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल र मेनुका लम्सालको रिपोर्ट। हो पछिल्लो समय वैदेशिक रोजगारीका लागि विदेशिनीको संख्या पुनः बढेको छ। यस अघिका केही वर्ष कोरोना संक्रमणका कारण वैदेशिक रोजगारीमा जानेको संख्यामा कमी आएको थियो, तर कोरोनाको प्रभाव कम भएसँगै वैदेशिक रोजगारीमा जानेको संख्या बढेको हो। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2077-78 मा 1,66,698 जना नेपाली नागरिकले श्रम स्वीकृति लिएकोमा विगतको आर्थिक वर्ष 2078-79 को असार मसान्तसम्ममा 6,28,000 भन्दा बढीले श्रम स्वीकृति लिएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँमा बढेको कुकुर आतंक सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालका हरेक सडक गल्ली तथा चोकमा छाडा कुकुरको झुण्ड देखिन्छ। दिउँसो खासै देखा नपर्ने यी बेवारिसे कुकुरले बिहान सबेरै वा अबेर साँझ भने बाटो हिँड्ने दुई पाङ्ग्रे सवारीदेखि पैदल यात्रीलाई लखेट्ने र दुर्घटनाको मुखमा पुर्याउनेदेखि टोक्ने सम्मका घटना बढ्न थालेका छन्। यो समस्या देशभर छ। काठमाडौँ महानगरमा मात्र करिब 22,000 बेवारिसे कुकुर छन्, जसले आक्रमण गर्दा कयौं घाइते भएका छन् भने कतिपय रेबिज लागेर अस्पताल भर्ना हुनु परेको छ। के छ त यसको वास्तविकता, हेरौं यो रिपोर्ट। काठमाडौँका गल्ली गल्लीमा छाडा कुकुरको आतंक बढ्दो। बेवारिसे कुकुरको आक्रमणबाट घाइते हुनेको संख्या बढ्दै। राति हिँड्न समस्या, व्यवस्थापनमा सरकारको चासो अभाव। पछिल्लो समय काठमाडौँ उपत्यकामा छाडा कुकुरको आतंक बढेको छ। बाटो हिँड्ने दुई पाङ्ग्रे सवारीदेखि पैदल यात्रीलाई लखेटेर कुकुरले दुर्घटनाको मुखमा पुर्याउनेदेखि टोक्ने सम्मका घटना काठमाडौँमा दिन दहाडै बढ्न थालेका छन्। दिउँसो सडकमा खासै नदेखिने छाडा कुकुरले बिहान र साँझ सर्वसाधारणलाई निशानामा पार्ने गरेका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा मात्रै दैनिक ठूलो संख्यामा कुकुरको टोकाइबाट पीडित बिरामी आउने गरेका छन्। कुकुरको टोकाइबाट रेबिज रोग लाग्ने भएकाले कुकुरको आक्रमणमा पर्ने बिरामी थप चिन्तित हुने गरेका छन्। साथै सर्वसाधारणमा पनि कुकुरको आक्रमणको भय पाइएको छ। काठमाडौँ महानगरभित्र बेवारिसे कुकुरहरूको संख्या बढेसँगै उनीहरूको टोकाइबाट पीडित हुनेको संख्या पनि दिनानुदिन बढेको छ। अहिले सडक छेउमा कतै बेवारिसे कुकुर देखे आम मानिस त्रसित हुने गरेका छन्। महानगरका अनुसार हाल महानगरभित्र 21,826 छाडा कुकुर रहेको तथ्याङ्क छ। सडक छेउछाउमा देखिने छाडा कुकुरबाट आम मानिसहरूलाई शास्ति हुने गरेको छ। सडक छेउछाउबाट हिँड्दा कुकुरले लखेट्ने टोक्ने गरेका कारण सर्वसाधारणलाई हिँडुलमा समस्या हुने गरेको हो। सडकमा बेवारिसे छाडिएका कुकुरको टोकाइमा परेका सर्वसाधारणहरूले महानगरको कुकुर व्यवस्थापन पक्ष कमजोर भएको बताएका छन्। सडकमा मोटरसाइकलमा हिँड्दा झम्टिन आउने, रातको समयमा हिँड्दा समस्या हुने भएकाले समस्या समाधानको पहल गर्न उनीहरूले माग गरेका छन्।
अब कस्तो छ भने हिँड्दा हिँड्दै अब अचानक तरिकाले झम्टिने होइन, बाइकहरू मोटरसाइकलहरूमा हिँड्दा पनि त्यत्तिकै झम्टिने। अब यो चाहिँ मलाई लाग्छ कि अब कुकुरै अब सबै मास्ने भन्नुभन्दा पनि यसलाई व्यवस्थित तरिकाले उनीहरू निरोगिताको लागि होइन, अब उसको निरोगिताको लागि अब यसको लागि अब महानगरपालिकाले सम्बन्धित निकायले अथवा हाम्रा एनजिओ आइएनजिओहरू अब काठमाडौँमा त थुप्रै क्यानल आइएनजिओहरू पनि छन्। मलाई लाग्छ कि अब मार्नै पर्ने त म भन्न सक्दिनँ, तर यसलाई चाहिँ सबैले निरोगिता र रोगी र निरोगीलाई चाहिँ छुट्याउनु चाहिँ जरुरी भएर यसलाई व्यवस्थित गर्नु चाहिँ मलाई चाहिँ त्यो लाग्छ। अब यो भुसिया कुकुरहरू त काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्नुपर्ने हो, मार्नै सिध्याउनै पर्छ क्या कुकुरहरू त। राति हिँड्न पनि पाइँदैन होइन, टोक्न आउँछ, साँझ बिहान हिँड्न पनि पाइँदैन होइन, कि मास्नु पऱ्यो कि व्यवस्थित गर्नु पऱ्यो क्या। अब यतिका लाइनहरू बिहान आउँदा पनि यतिकै लाइन छ, दिउँसो आउँदा पनि यस्तै लाइन छ, सबै जो पनि सोद्धाखेरि के भएको भन्दा कुकुरले टोकेको मात्र मान्छेहरू छन् क्या। विश्वका 185 देशमा हरेक वर्ष रेबिजका कारण 59,000 मानिसको मृत्यु हुने गर्छ। विश्व स्वास्थ्य संगठनले सन् 2030 सम्म विश्वमै कुकुरबाट सर्ने रेबिज रोगबाट मृत्यु हुनेको संख्या शून्यमा झार्ने लक्ष्य राखेको छ। रेबिज रोग लागेर मर्नेको संख्या युरोपियन मुलुकमा भन्दा अफ्रिकन र एसियन राष्ट्रमा 95% छ। नेपालमा बेवारिसे लाखौं कुकुरका कारण रेबिज रोग चुनौतीपूर्ण बन्दै गएको छ। अहिले कुकुरको टोकाइका कारण उपचारमा आउने बिरामीको संख्या बढेको चिकित्सकहरूको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका अनुसार अस्पतालमा दैनिक ठूलो संख्यामा कुकुर टोकाइबाट पीडित बिरामी आउने गरेका छन्। पछिल्लो समय रेबिजका बिरामी भन्नाले अब त्यही यो आइतबार बिदाको भोलिपल्ट परेको भएर धेरै हुन्छ होइन। त्यसमा चाहिँ अब 500, 600, 700 बेसिक 650 भन्दा माथि चाहिँ नै हुन्छ कुनै दिन मात्र कम हो। अनि त्यसको फलो आउनलाई बुधबार पनि धेरै हुन्छ, सोमबार र मङ्गलबार चाहिँ अलिक कम हुन्छ। सोमबार र मङ्गलबार दैनिक कति हुन्छ? 200-250 बेसिक 300 भन्दा ओभरै हुन्छ। जस्तै यो तपाईँले होइन पछिल्लो समय यो रेबिसका बिरामीहरू जुन कुकुरको टोकाइबाट हुन्छ होइन, त्यो चाहिँ कतिको पाउनु भएको छ पहिलाको तुलनामा? कुकुरको टोकाइबाट हजुर यो पछिल्लो समय त कुकुरको टोकाइ त कोरोना पछाडि त एकदम धेरै नै हो कि। अब कुकुरहरूले नि खान पाएर होला, मान्छेहरूलाई नि टोक्न धेरै आउने, बाटो हिँड्दै टोक्न आयो, बाइकमा हिँडेको झम्टियो भनेर आएका हुन्छन्, कति हुन्छ। कोही अब घरमै पालेका नि खेलाउँदा टोको भन्ने हुन्छ, त्यस्तो हो नि त। जस्तै बाटोमा होइन सडकमा कुकुरहरू हिँडिरहेका हुन्छन्, जस्तो भुसिया कुकुर भनिन्छ नि, जस्तै त्यो कुकुरहरूले टोकेका बिरामी कति आउँछ? प्रायः जसो त सबै त्यही हो, छाडा कुकुरले टोकेको हो। कोही हुन्छन् अब घरमा अब आफैले पालेको कुकुरलाई अरूसँग झगडा गर्न गयो, छुट्याउँदा टोको भन्ने हुन्छन् होइन। नत्र प्रायः जसो त सबै छाडा कुकुरले टोकेको हो। व्यवस्थापन समितिले राम्रोसँग व्यवस्था गरेर अनि छाडालाई अब भनौँ न सबै सरकारले भ्याक्सिन लगाइदिएर त्यो कुकुरलाई भ्याक्सिन लगाइदिने भने त छाडा भए पनि त्यस्तो साह्रै गाह्रो हुन्थेन होला होइन, टोके पनि। तर त्यो चाहिँ छैन। काठमाडौँ महानगरमा सन् 2016 को तुलनामा बेवारिसे कुकुरको व्यवस्थापनमा उल्लेखीय मात्रामा सुधार भएको सरकारवालाहरूको दाबी छ। महानगरको कुकुरहरू संख्यात्मक रूपमा अहिले घटाएको भए पनि छिमेकी महानगरबाट कुकुर आउँदा संख्या बढेको महानगरले बताएको छ। यस्तोमा महानगरले कुकुरको बन्ध्याकरण, नगरका सबै कुकुरलाई रेबिज खोप र रेबिज लागेका कुकुरलाई उपचार गरी छाडा कुकुरको व्यवस्थापन गरेको दाबी गरेको छ। अहिले जति बेला हामीले कार्यक्रम सुरुवात गर्यौं 2016 मा त्यति बेला 22,000 थिए भनेदेखि अहिले चाहिँ नि त्यो संख्यात्मक रूपमा हामीले घटाए पनि बाहिरबाट चाहिँ नि छिमेकी नगरपालिका जो वरिपरि 18 नगरपालिका छन् त्यहाँबाट बढ्दाखेरि अहिले लगभग 23,000 कुकुरहरू छन्। तपाईहरुले जुन कार्यक्रम ल्याउनु भयो त्यो कार्यक्रम ल्याइसकेपछि व्यवस्थापन हुन सक्यो कि सकेन? सक्यो। त्यसमा किन सक्यो भन्दा हामीले 18,000 कुकुरहरू अहिलेसम्म बन्ध्याकरण गरिसकेका छौं। अब बाँकी रह्यो 5,000 मात्रै हैन। भन्छ 1,000 लगभग बढेको अवस्थामा छ। तर जुन रेशियोमा बढ्नु पर्ने त्यो बच्चाहरू बढेर 18,000 जुन 22,000 बाट बढेर चाहिँ नि 30-35,000 पुग्नु पर्ने जुन 5 वर्ष भित्रमा अवस्था थियो त्यो चाहिँ नि घटेर सट्टै घटेको छ। 5 वर्ष भित्रमा कति घट्यो? 5 वर्ष भित्रमा लगभग अनुमानित 7,000 जति घट्या हुनु सक्छ, 7-8,000 घट्या हुनु सक्छ। अब यो वर्षको हाम्रो काठमाडौँ महानगरपालिकासँग हाम्रो सम्झौता के छ भन्दा बाँकी रहेको त्यो 4,000 कुकुर जुन छ 22,000 मध्येको 4,000 कुकुरहरू हामीले यो वर्ष बन्ध्याकरण गर्दैछौँ र यो वर्ष हामीले सिद्ध्याउँछौँ 4,000 कुकुरहरू।
जनसङ्ख्या नबढोस् भनेर चाहिँ हामीले बन्ध्याकरण गर्छौँ होइन, भालेपोथी दुइटैलाई गर्छौँ। यसको क्राइटेरिया पनि कस्तो छ भने 3 महिना पुगिसकेको बच्चा अनि त्यसपछि दुध चुचाउन छोडेको माउ त्यस्तो कुकुरहरूलाई हामीले गर्छौँ होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ वर्षै पछि समुदायको सम्पूर्ण कुकुरहरूलाई चाहिँ रेबिज खोप लगाउने 80% चाहिँ भ्याउनै पर्छ भन्ने छ, तर हामीले 80% भन्दा माथि पनि लान्छौँ। सबै ओभरअल सबै पपुलेसनलाई नै हामीले भ्याक्सिनेसन गर्छौँ। र अर्को भनेको चाहिँ किनभने टेरिटोरी त छैन जहाँबाट पनि कुकुर आउन सक्ने स्थिति छ, नयाँ कुकुर आउन सक्ने स्थिति छ, त्यसबाट रेबिज आयो भने त्यो रेबिजको आशंका भएको बौला कुकुरको सिम्टम देखिएको कुकुरहरू छ भने त्यसलाई चाहिँ हामीले हाम्रो क्लिनिकमा लिएर आएर सर्भिलेन्समा राखेर त्यसमा रेबिज सिम्टम छ कि छैन भनेर टेस्ट गर्छौँ। यदि टेस्ट गरेर पोजिटिभ भयो भने चाहिँ त्यो एरियामा गएर हाम्रो चाहिँ वडामा कमिटी गठन गरेको छ, उनीहरूलाई चाहिँ यहाँ रेबिज देखिएको छ, अरूहरूलाई टोकेको छ कि छैन तपाईँहरूले सूचना चाहिँ प्रवाह गर्नुहोस्, खोप लाउन जानुहोस् भन्नुहोस् भन्छौँ र हामीले चाहिँ तत्कालै त्यो एरियामा गएर रिङ भ्याक्सिनेसन गर्छौँ। त्यो भनेको चाहिँ 1 किलोमिटरको रेडियस बनाउँछौँ होइन, त्यो घेराभित्र चाहिँ हामीले सम्पूर्ण कुकुरहरूलाई खोप लगाउँछौँ ताकि अब अरू कुकुरहरूलाई पनि रेबिज नसरोस्। अनि यदि त्यस्तो बौला खालको कुकुर त्यो एरियामा घुमेको छ भन्ने कुरा यदि मान्छेहरूलाई थाहा छ, कसैलाई टोकेको छ भने चाहिँ उहाँहरू छिटोभन्दा छिटो हस्पिटल पुगुन् भन्ने दुईटै उद्देश्यले चाहिँ हामीले त्यसरी काम गरिरहेछौँ। काठमाडौँ महानगरले करिब 22,000 कुकुर मध्ये करिब 25% कुकुरको बन्ध्याकरण गरेको र 5.8% कुकुरहरू विभिन्न रोगले ग्रसित भएको बताएको छ। सडकमा छाडा कुकुरको बढ्दो संख्या काठमाडौँवासीका लागि मात्र नभई देशभर नै टाउको दुखाइको विषय बनेको छ। रेबिज रोगका कारण नेपालमा वर्षेनी 15 देखि 36 जनासम्मको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। यस्तोमा सरकारले हरेक वर्ष रेबिज रोग विरुद्धको सुई सचेतना कार्यक्रमका लागि करोडौं खर्च गर्दै आएको त छ, तर रेबिजका कारण मृत्यु हुनेको संख्यामा भने कमी आउन सकेको छैन। रेबिजग्रस्त वा शंकास्पद कुकुरले टोकेमा के गर्ने? कुकुरले टोकेको घाउमा तत्काल राम्रोसँग साबुन पानीले पखाल्ने। शंकास्पद सानो बच्चा कुकुरले टोकेको छ भने पनि रेबिजको खोप लगाउनु पर्छ। कुकुरले टोक्दा छालामा घाउ भएको छैन, कुकुरले चाटेको मात्रै छ भने केही पनि हुँदैन। तर कुकुरले टोक्दा सानो घाउ लागेको छ, कोतरिएको छ तर रगत आएको छैन भने यस्तो अवस्थामा पनि खोप लगाउनु पर्छ। कुकुरले टोकेर ठुला ठुला घाउहरू बनाएको छ भने तत्काल अस्पताल जानु पर्दछ। रेबिज भएको कुकुरले मानिसलाई टोकेपछि चञ्चल हुने गर्छन्। यस्ता बिरामी पानीदेखि डराउने, फरक व्यवहार देखाउने, तर्सिने, प्यारालाइसिस हुने र कोमामा जानेसम्म हुन सक्छ। त्यस अवस्थामा मानिसको मृत्यु समेत हुन सक्छ। रेबिज लागेमा निको पार्न नसकिने भएकाले रेबिज विरुद्धको खोप लगाउनु पर्ने चिकित्सकको सुझाव छ। रेबिज भएको कुकुरले टोकेमा त्यो रोग मानिसमा सर्छ। रेबिज लागे ज्यान जानेसम्मको जोखिम हुन्छ, तर अभिभावकको डरले कतिपय बालबालिकाले नभन्दा यो जोखिम बालबालिकामा बढी हुने भएकाले यस विषयमा अभिभावक बढी सचेत हुनु पर्दछ। साथै कुकुर धनी, कुकुरको नजिक पुग्ने व्यक्ति र साना बालबालिकालाई समेत सचेत बनाउनु पर्दछ। खोज खबरका लागि क्यामेरामा कमल श्रेष्ठ र प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, सरकारले हरेक वर्ष रेबिज विरुद्धको खोप र सचेतनाको कार्यक्रमका लागि करोडौं खर्च गर्दै आएको त छ, तर रेबिजका कारण मृत्यु हुनेको संख्यामा भने कमी आउन सकेको छैन। तसर्थ यसका लागि सरकारवाला निकायको समयमै चासो जान आवश्यक छ। रेबिज रोग रेबिजग्रस्त कुकुर वा कुनै पनि स्तनधारी प्राणीको टोकाइबाट मानिसमा सर्छ। मानिसमा रेबिज लागेमा मृत्युसम्म हुन सक्छ। त्यसैले कुनै पनि कुकुरले टोकेमा तत्काल साबुन पानीले घाउलाई धुनु पर्दछ र सकेसम्म जति सक्दो छिटो अस्पताल जानु पर्दछ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।